सुरु हुन्छ भन्न खोजे। जस्तै जस्तै सामान्यतया के हुन्छ भन्दा जस्तै ए भन्ने काम सकिसकेपछि मात्रै बी भन्ने काम सुरु हुन्छ। यो घरमा तपाईँ जुन घरमा बसिरहनु भएको छ त्यो घरमा इट्टाको वाल लगाउने काम पछि मात्रै के हुन्छ त प्लास्टर गर्ने काम हुन्छ, अथवा प्लास्टर गरिसकेपछि मात्रै के हुन्छ पेन्टिङ गर्ने काम हुन्छ। फिनिश टु स्टार्ट भन्नुको अर्थ चाहिँ एउटा काम सकिसकेपछि मात्रै अर्को काम सुरु हुन्छ भने त्यस्तो प्रकारको एक्टिभिटीलाई फिनिश टु स्टार्ट भनिन्छ है। अर्को स्टार्ट टु स्टार्ट भनेर छ 2 नम्बरमा। यो स्टार्ट टु स्टार्टमा यदि 2 अथवा 2 भन्दा बढी एक्टिभिटिजहरू एउटै मितिमा सुरु हुन सक्छन् भने त्यस्ता प्रकारका कामलाई स्टार्ट टु स्टार्ट भनिन्छ। एरोको सहायताबाट सम्बन्ध देखाइएको छ हेर्नुहोस्। ए र बीलाई हेर्नुहोस् त, ए र बीमा एरो के छ त, ए र बीको लाइन एउटै लाइनमा छ भन्नुको अर्थ ए र बी चाहिँ एउटै मितिमा सुरु हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै आज चैतको 28 गते भयो, एउटा कुनै प्रोजेक्ट छ, बिल्डिङ कन्स्ट्रक्सनको प्रोजेक्ट छ, त्यो घरमा चारैतिर बाउन्ड्री वाल लगाउनु पर्ने छ, घरको चारैतिर बाउन्ड्री वाल लगाउनु पर्ने छ र घर बनाउँदा हामीलाई कुवा पानी चाहिन्छ, कुवा खन्नु पर्यो। आज चैतको 28 गते कुवा खन्ने काम पनि सुरु भयो र चैतकै 28 गते घरको चारैतिर बाउन्ड्री वाल लाउने काम सुरु भयो। यसको अर्थ के हो त, दुईटा काम एउटै मितिमा सुरु भयो भने स्टार्ट टु स्टार्ट भनिन्छ है। अर्को हेर्नुहोस् त, स्टार्ट टु फिनिश भनेर छ। यो चाहिँ बिरलै प्रकारको देखिन्छ, खासै देखिँदैन प्रोजेक्टमा। यदि हामीले काम बिगार्यौँ भने काम पुनः गर्नुपर्छ। हामीले बिगारेको काम त सच्याएर गर्नु पर्यो नि। त्यही भएर यदि हामीले काम गर्दै गर्दा कुनै काम छुट्यो भने पुनः छुटेको काम गर्नु पर्यो, अथवा हामीले काम गर्दै गर्दा कुनै काम बिग्रियो भने पुनः बिग्रेको काम पुनः हामीले सच्याएर गर्नु पर्यो। यस्तो प्रकारको ब्याकवार्डमा जाने कामलाई स्टार्ट टु फिनिश भनिन्छ, पुरानो काममा जाने भनेर बुझ्नु पर्यो। अर्को छ 4 नम्बरमा फिनिश टु फिनिश भनेर। फिनिश टु फिनिश भनेको अर्थ चाहिँ कुनै पनि 2 अथवा 2 भन्दा बढी कामहरू एउटै मितिमा अन्त्य हुन्छन् भने त्यस्ता प्रकारका एक्टिभिटीलाई फिनिश टु फिनिश भनिन्छ। जस्तै यहाँ के छ हेर्नुहोस् त, ए भन्ने एक्टिभिटी पनि छ, बी भन्ने एक्टिभिटी छ, यसको एन्ड लाइन एउटै पोइन्टमा छ हेर्नुहोस्। जस्तै अघिकै इक्जाम्पलमा अघि घरको चारैतिर बाउन्ड्री वाल लाउनु पर्ने काम पनि थियो, घरको कुवा खन्ने काम एउटै मितिमा सुरु भएको थियो। जस्तै चैतको 28 गते दुईटै काम एउटै मितिमा सुरु भयो, वैशाखको 15 गते कुवा खन्ने काम पनि वैशाखको 15 गते सकियो, घरको चारैतिर बाउन्ड्री वाल लगाउने काम पनि वैशाखको 15 गते सकियो भने फिनिश टु फिनिश भयो। किन भन्दा दुईटा काम एउटै मितिमा अन्त्य हुन्छ भने त्यसलाई फिनिश टु फिनिश भनिन्छ। अर्को, अब हामी नेक्स्ट क्लासमा टेन्टेटिभली हामी न्युमेरिकल पनि गर्छौँ। न्युमेरिकल गर्नुभन्दा अगाडि हामीलाई केही नेटवर्क टेक्निकको टर्म्सको बारेमा थाहा हुन जरुरी छ। यस्तो प्रकारको टर्म्सबाट चाहिँ लोकसेवामा सब्जेक्टिभमा चाहिँ सर्ट नोटमा सोध्ने चान्स हायर हुन्छ, अब्जेक्टिभमा बारम्बार धेरैचोटि अब्जेक्टिभमा सोधेको क्वेसन छ र हामीले न्युमेरिकल गर्दा पनि एकदमै सम्झिनु पर्यो है। अब 1 नम्बरमा हामी त्यो न्युमेरिकलमा जानुभन्दा अगाडि न्युमेरिकलको तयारी गर्नु पर्यो। 1 नम्बर एक्टिभिटी अथवा टास्क भनेर छ। एक्टिभिटी अथवा टास्कलाई नेपालीमा काम भनिन्छ। काम काम भने के हो त, एन एक्टिभिटी इज एन आइडेन्टिफिएबल जब। यो भनेको काम भने यस्तो प्रकारको चिज हो जुन चिज पुरा गर्नको लागि समय चाहिन्छ, पैसा चाहिन्छ, मान्छे चाहिन्छ, विभिन्न प्रकारका म्याटेरियल्स निर्माण सामग्री चाहिन्छन् र विभिन्न प्रकारका रिसोर्सेसहरू चाहिन्छ, त्यो भनेको काम। काम भने के हो त, काम भनेको यस्तो प्रकारको चिज जुन चिज पुरा गर्नको लागि समय, पैसा, मान्छे, सामान यस्ता प्रकारका चिज चाहिन्छ भने त्यसलाई काम भनिन्छ। र सधैँभरि एक्टिभिटीलाई स्ट्रेट एरोले रिप्रेजेन्ट गरिन्छ, जुन मैले अन्डरलाइन गरेको छु। यो लोक सेवामा हामीलाई सोधेको क्वेसन हो अब्जेक्टिभमा। एक्टिभिटी इज सोन बाई भनेर सोध्छ, स्ट्रेट एरो भन्ने अप्सन हुन्छ। त्यहाँ अप्सनमा के हुन्छ, कुनै सर्कल, ट्रायंगल, कर्भ लाइन अथवा एरो भन्ने हुन्छ। स्ट्रेट एरो अथवा एरोबाट रिप्रेजेन्ट गरिन्छ सधैँभरि है। इक्जाम्पलमा हेर्नुहोस् त, जस्तै एक्सकाभेसन अफ फाउन्डेसन, जग खन्ने काम। अब यो त काम हो नि। किन जग खन्ने कामलाई किन भनियो त, माटो खन्नु पर्यो, मान्छे चाहियो, मान्छेले फोकटमा काम गर्नेवाला छैन, उसलाई दिनमा 8 घण्टा काम गराएको बापत सर्टेन पैसा तिर्नु पर्ने हुन्छ। त्यो माटो खन्नलाई विभिन्न प्रकारका टुल्स अथवा इक्विपमेन्ट चाहिन्छ, कि त भाडामा ल्याउनु पर्छ कि त किन्नु पर्छ, त्यही भएर काम भयो। कन्स्ट्रक्सन अफ वाल,
वाल लगाउने काम, इट्टाको वाल लगाउने काम हो कि नै त हो। किन भन्दा इट्टाको वाल लगाउनको लागि सर्टेन एक दिनभरि मान्छेले इट्टाको वाल लगायो। समय कति? एक दिन। एकजना मिस्त्री, दुईजना लेबरले इट्टाको वाल लगायो। मान्छे कतिजना? 3 जना। कति मिटरको? फर इक्जाम्पल 1 मिटरको इट्टाको वाल लगायो। अब पैसा चाहियो कि नै? मान्छेलाई पैसा बिना काम गर्दैन, मान्छेलाई पैसा दिनु पर्यो। निर्माण सामग्री चाहियो कि नै? इट्टाको वाल लगाउनको लागि त इट्टा चाहियो। त्यस्तै गरी इट्टा जोड्नको लागि मसला चाहियो। अब सिमेन्ट, बालुवा, पानी चाहियो। भनेको अर्थ कन्स्ट्रक्सन अफ वालमा के भयो त? सर्टेन समय पनि लाग्यो, मान्छे पनि लाग्यो, सामग्री पनि लाग्यो, पैसा पनि लाग्यो, त्यही भएर यो काम। अर्को कंक्रिटिङ 3 नम्बरमा ढलान गर्ने काम। 4 नम्बरमा वायरिङ एन्ड इलेक्ट्रिफिकेसन। तपाई हाम्रो घरमा बत्ती बिजुली फिट गर्ने काम, कुनै पनि पंखा फिट गर्ने काम, वायरिङ सम्बन्धीको काम। 5 नम्बरमा प्लास्टरिङ एन्ड पेन्टिङ हो, प्लास्टर गर्ने काम, पेन्ट लगाउने काम। यी भनेका काम हुन्। लोकसेवामा हामीलाई यो इक्जाम्पलबाट 3-4 चोटि सोधिसकेका छ अब्जेक्टिभमा है। यी जुन हामीले 5 वटा मैले एउटा इक्जाम्पल राखे, यी 5 वटा अब्जेक्टिभ मध्ये 3 चोटि लोकसेवामा यही इक्जाम्पल सोधेको छ। अब व्हिच अफ द फलोइङ इज एक्टिभिटी भन्छ। अब तपाईले कसरी बुझ्नु पर्यो भन्दा एक्टिभिटी भने काम हो। काम भने के हो त? त्यस्तो प्रकारको चीज जुन चीज पूरा गर्नलाई समय, पैसा, मान्छे लाग्छ। अब समय, पैसा, मान्छे लाग्छ भने इक्जाम्पल हेर्ने, त्यसलाई के गर्ने? टिक लगाउने है। अब रिलेसनशिप बिट्विन एक्टिभिटीज, कुनै पनि एक्टिभिटीजको सम्बन्ध कस्तो हुन्छ त? बेसिकली एक्टिभिटीज दुईटा प्रकारका हुन्छन्। एउटा कन्करेन्ट अथवा प्यारलल एक्टिभिटी, अर्को भनेको सिरियल एक्टिभिटी। कन्करेन्ट अथवा प्यारलल एक्टिभिटी भनेको यस्तो प्रकारको काम जुन काम सँगसँगै एउटै मितिमा सुरु गर्न सकिन्छ, त्यसलाई कन्करेन्ट अथवा प्यारलल एक्टिभिटी भनिन्छ। यदि दुई अथवा दुई भन्दा बढी कामहरू एउटै मितिमा सुरु हुन सक्छन् र एउटाले अर्कोलाई एफेक्ट गर्दैन भने त्यस्तो प्रकारको एक्टिभिटीजलाई कन्करेन्ट अथवा प्यारलल एक्टिभिटीज भनिन्छ। साइमल्टेनियसली, सँगसँगै, अन्डरलाइन गरेको शब्द हेर्नुस् है। साइमल्टेनियसली भने के हो? सँगसँगै। इन्डिपेन्डेन्टली, एउटाले अर्कोलाई असर गर्दैन, यस्तो प्रकारलाई कन्करेन्ट एक्टिभिटी भनिन्छ। जस्तै फिगरमा हेर्नुस् त, 1 भने चाहिँ इभेन्ट भयो। 1 बाट ए भन्ने एक्टिभिटीज पनि एरो गएको छ। एउटा एरो ए भन्ने एक्टिभिटीज जुन फिक्सिङ इलेक्ट्रिकल फिटिङ्स, कुनै पनि घरभित्र कुनै पनि तार सम्बन्धीको, बत्ती बिजुली सम्बन्धीको काम भन्न खोजे। बी भनेको फिक्सिङ स्यानिटरी फिटिङ, कुनै पनि स्यानिटरी सम्बन्धी, प्लम्बिङ सम्बन्धीको काम भनेर बुझ्नु पर्यो है। अब हेर्नुस् त, अब यो कुनै एउटा घर बनिरहेछ भने त्यो घरभित्र एउटा कोठामा पंखा फिट गर्ने र अर्को टोयलेट बाथरुममा गएर धारा फिट गर्न सकिन्छ कि नै? सकिन्छ। एउटा कामले अर्को कामलाई एफेक्ट गरेन, त्यही भएर यसलाई कन्करेन्ट अथवा प्यारलल एक्टिभिटी भनिन्छ। अघि मैले दिएको इक्जाम्पल पनि कन्करेन्ट अथवा प्यारलल एक्टिभिटीको थियो, सम्झिनुस् त। जस्तै घर बनाउँदा चैतको 28 गते मैले के भने भन्दा चैतको 28 गते कुवा खन्ने काम पनि सुरु भयो र घरको चारैतिर बाउन्ड्री वाल लगाउने काम पनि सुरु भयो। एउटै मितिमा दुईटा काम सुरु हुन्छ भने त्यसलाई के भन्छौं? कन्करेन्ट अथवा प्यारलल एक्टिभिटी भन्छौं। 2 नम्बरमा सिरियल एक्टिभिटीज। सिरियल एक्टिभिटीज भन्दा बित्तिकै यस्तो प्रकारको काम जुन एउटा काम सकिसकेपछि मात्रै अर्को काम सुरु गर्न मिल्छ भने त्यस्तो प्रकारको एक्टिभिटीजलाई सिरियल एक्टिभिटीज भनिन्छ। एक पछि मात्रै अर्को सुरु गर्न मिल्नेलाई सिरियल एक्टिभिटीज भनिन्छ। र सिरियल एक्टिभिटीज भनेको कहिले पनि इन्डिपेन्डेन्टली पूरा गर्न सक्दैन, काम गर्न सक्दैन। जस्तै इक्जाम्पलमा हेर्नुस् त, तर मैले इक्जाम्पलमा के लेखे भन्दा एउटा चाहिँ 1 देखि 2 भनेको वाल कन्स्ट्रक्सन, इट्टाको वाल लगाउने काम। 2 देखि 3 भनेको प्लास्टर लगाउने काम। जस्तै अहिले तपाई जुन घरमा बस्नु भएको छ त्यो घरमा सम्झिनुस् त, त्यो घरको वाललाई हेर्नुस् त। त्यो घरको वालमा इट्टाको वाल लगाइसकेपछि मात्रै प्लास्टर गरेको। भनेको अर्थ इट्टाको वाल नलगाउँदासम्म प्लास्टर गर्न मिल्दैन। हेर्नुस् त, सिरियल भयो कि नै? इट्टाको वाल पछि मात्रै प्लास्टर हो क्या। त्यस्तै गरी प्लास्टर गरिसकेपछि मात्रै पेन्टिङ गर्न मिल्छ, प्लास्टर नगर्दै पेन्टिङ गर्न मिल्दैन। भनेको यो के भयो त? सिरियल एक्टिभिटीज हो। यदि एउटा काम पूरा नहुँदासम्म सक्सिडिङ एक्टिभिटीज गर्न सकिँदैन भने त्यस्तो प्रकारको एक्टिभिटीजलाई सिरियल एक्टिभिटीज भनिन्छ। यसमा एउटा प्रेडिसेसर र सक्सेसर भन्ने टर्म आउँछ। हामी नेक्स्ट क्लासमा न्यूमेरिकल गर्दा यो टर्म आउँछ, थोरै बुझौं। प्रेडिसेसर भनेको जस्ट इमिडिएट बिफोरलाई प्रेडिसेसर भनिन्छ। प्रेडिसेसर भनेको जस्ट इमिडिएट बिफोर भन्न खोजे। जस्तै हेर्नुस् त, 1 देखि 2 भनेको प्रेडिसेसर अफ बी लेखियो।
प्रेडिसेसर अफ बी भन्नुको अर्थ के हो? जस्ट इमिडिएट बिफोर अफ बी भन्न खोज्या है। प्रेडिसेसर भनेको जस्ट इमिडिएट बिफोर। बी भन्ने काम के हो? प्लास्टर गर्ने काम। प्रेडिसेसर अफ बी भने के भयो त? जस्ट इमिडिएट बिफोर अ प्लास्टर भनेको अर्थ प्लास्टर गर्नुभन्दा अगाडि भन्न खोज्या। अर्को 2 देखि 3 मा हेर्नुस्, सक्सेसर अफ ए भनेर छ। सक्सेसर भनेको जस्ट इमिडिएट आफ्टर भन्न खोज्या, त्यो पछाडि भन्न खोज्या। सक्सेसर अफ ए भन्नुको अर्थ के हो त? ए भन्ने काम चाहिँ वाल कन्स्ट्रक्सन, इट्टाको वाल लगाउने काम। इट्टाको वाल लगाइसकेपछि भन्न खोज्या। जस्तै काम के हो? प्लास्टर। इट्टाको वाल पछि प्लास्टर रहेछ, यसरी बुझिन्छ है। प्रेडिसेसर र सक्सेसर भन्ने चाहिँ जस्ट इमिडिएट बिफोर भने चाहिँ प्रेडिसेसर, जस्ट इमिडिएट आफ्टर भने चाहिँ सक्सेसर। अर्को टपिक छ एक्टिभिटी ड्युरेसन। एक्टिभिटी ड्युरेसन भनेको कुनै पनि काम गर्नको लागि लाग्ने अनुमानित समय भनेको एक्टिभिटी ड्युरेसन हो। हरेक काम गर्नको लागि समय लाग्छ। त्यो समय थोरै अथवा बढी चाहिँ हुन सक्छ, तर हरेक जे काम गर्नको लागि पनि समय लाग्छ। समय बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। अब त्यो समय मिनेटमा हुन सक्छ, जस्तै कुनै काम 5 मिनेटमा सकिन सक्छ, कुनै काम 5 घण्टा लाग्न सक्छ, कुनै काम 5 दिन लाग्न सक्छ, कुनै काम 5 हप्ता लाग्न सक्छ, कुनै काम 5 महिना लाग्न सक्छ। भनेको अर्थ काम थोरै छ भने थोरै समय लाग्छ, काम बढी छ भने बढी समय लाग्छ। कामको फेनोमेनन यही हो। तर सधैँभरि युनिट अफ टाइम भनेको कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ है साथीहरू। कन्सिस्टेन्ट भने चाहिँ एउटै हुनु पर्यो क्या। जस्तै इट्टाको वाल लगाउन 2 हप्ता लाग्छ भन्ने अनि प्लास्टर गर्न 20 दिन लाग्छ भन्न मिलेन क्या। यदि एउटा कामलाई चाहिँ हप्तामा राखिया छ भने अर्को कामलाई पनि हप्तामा राख्नु पर्यो। जस्तै इट्टाको वाल लाउन 14 दिन लाग्छ भन्यो, इट्टाको वाल लाउन 14 दिन लाग्छ भन्यो, प्लास्टर गर्न 21 दिन लाग्छ भन्यो। हेर्नुहोस् त, दिन एउटै भयो, मिल्यो यो चाहिँ। अब कि त दुईटा काम दिनमा राख्नु पर्यो, कि त दुईटै काम हप्तामा राख्नु पर्यो, कि त दुईटै काम महिनामा राख्नु पर्यो। सधैँभरि कुनै पनि युनिट अफ टाइम भनेको कन्सिस्टेन्ट हुनुपर्छ। एउटा काम चाहिँ एउटा युनिटमा, अर्को काम चाहिँ अर्को युनिटमा राख्न मिल्दैन। अब हामीलाई यो टपिकबाट लोकसेवामा अब्जेक्टिभ क्वेसन सोध्यो। यो एक्सएम भनेको इक्जाम भन्न खोजे है। लोकसेवामा हामीलाई सोधेको क्वेसन हो एक्टिभिटी ड्युरेसन डिपेन्ड्स अपन भनेर सोध्यो। ल एन्सर गर्नुस् त, च्याट बक्समा एन्सर गर्नुस् त। के होला तपाईको विचारमा? भर्खरै हामीले डिस्कस गरेकै चीजहरु छ। एक्टिभिटी ड्युरेसन डिपेन्ड्स अपन, दीपक करेक्ट, ठीक छ। ल अरु साथीले पनि मेसेज गर्नुस् त। आलोक अग्रवाल अलि मिलेन, कल्पना ठीक छ, अन्जे ठीक छ, हरि ठीक छ, प्रकाश ठीक छ। गुड, अलमोस्ट सबै साथीहरुको एन्सरको करेक्ट एन्सर गर्नु भएको छ, केही साथी बाहेक। ल हेर्नुस् त, अब एक्टिभिटी ड्युरेसन डिपेन्ड्स अपन भन्यो। एक्टिभिटी ड्युरेसन भने के हो त? कुनै पनि काम गर्नको लागि लाग्ने समय केसमा डिपेन्ड गर्छ त, केसमा भर पर्छ भन्न खोज्यो। 1 नम्बरमा वर्क क्वान्टिटी। वर्क क्वान्टिटी भने के हो त? कामको क्वान्टिटी, कति युनिटको काम छ। जस्तै थोरै काम छ भने थोरै समय लाग्छ, बढी काम छ भने बढी समय लाग्छ। तपाई हाम्रो घर एभरेज मान्छेको 1 तला 2 तला 3 तला घर बनाइन्छ। तपाई हाम्रो घर बनाउनु र एउटा हाई राइज बिल्डिङ 15-16 तलाको बिल्डिङ बनाउँदा समय थोरै र बढी होला कि नहोला? हुन्छ। तपाई हाम्रो घर 3 तलासम्मको बिल्डिङ बनाउँदा 1 वर्षमा सबै घर तयार भइसक्छ। त्यो हाई राइज बिल्डिङ 15 तलाको घर बनाउँदा त 4-5 वर्ष लाग्न सक्छ। भनेको अर्थ वर्क क्वान्टिटी थोरै हुँदा समय थोरै, वर्क क्वान्टिटी बढ्दा समय बढी। अप्सन ए मिल्यो। अप्सन बी मा नेचर अफ वर्क, कस्तो प्रकृतिको काम हो त? माटोमा घर बनाउनु र समुद्रमा घर बनाउन फरक पर्ला कि नपर्ला? दुबईको पाम आइल्यान्डमा समुद्रमा घर बन्यो। माटोमा घर बनाउँदा छिटो समयमा घर बन्न सक्छ, तर समुद्रमा घर बनाउनु पर्यो भने त्यो काम गर्न धेरै समय लाग्छ। जस्तै पहाडको माटो खन्न थोरै समयमा माटो खन्न सकेला, तर टनेल भित्रको माटो खन्न लामो समय लाग्छ। भनेको अर्थ कामको प्रकृति अनुसार के हुन्छ? समय थोरै अथवा बढी हुन्छ। अप्सन बी पनि मिल्यो। अप्सन सी मा मेथड अफ कन्स्ट्रक्सन, काम गर्ने मेथड।
बेसिकली अस्ति हिजोको क्लासमा डिस्कस गरेका थियौँ हामीले, काम गर्ने मेथड दुईटा प्रकारको हुन्छ। एउटा लेबर इन्टेन्सिभ वर्क हुन्छ, अर्को इक्विपमेन्ट इन्टेन्सिभ वर्क हुन्छ। लेबर इन्टेन्सिभ वर्क भने के हो त? धेरैभन्दा धेरै कामहरू मान्छेको सहायताबाट गराइन्छ भने त्यसलाई लेबर इन्टेन्सिभ वर्क भनिन्छ। भने इक्विपमेन्ट इन्टेन्सिभ वर्क के हो त? धेरैभन्दा धेरै कामहरू इक्विपमेन्टको सहायताबाट गराइन्छ भने त्यसलाई इक्विपमेन्ट इन्टेन्सिभ वर्क भनिन्छ। जस्तै तपाईले जुन कोठाभित्र बस्नु भएको छ त्यो कोठाभरिको माटो मान्छेले मात्रै खनेर फाल्छ भने लेबर इन्टेन्सिभ वर्क भयो। त्यो कोठाभरिको माटो एक्सकाभेटरको बकेटले फाल्छ भने इक्विपमेन्ट इन्टेन्सिभ वर्क भयो। अब मान्छेले फाल्नु पर्यो, काट्नु कटिङ गर्नु पर्यो भने धेरै समय लाग्छ। एक्सकाभेटरले कटिङ गर्नु पर्यो भने थोरै समय लाग्छ। भनेको अर्थ काम गर्ने तरिकामा पनि थोरै र बढी हुँदो रहेछ। यो पनि मिल्यो। यसको अर्थ त अप्सन ए पनि मिल्यो, बी पनि मिल्यो, सी पनि मिल्यो, अप्सन डी मा अल अफ एबभ छ। त्यही भएर यसको करेक्ट एन्सर भनेको अप्सन डी अल अफ एबभ हुन्छ। यसको सबै क्वेसनहरुको मैले करेक्ट एन्सर चाहिँ एट द एन्ड अफ द स्लाइडमा राखेको छु है। म तपाईलाई स्लाइड प्रोभाइड गर्छु, त्यहाँबाट तपाईले पछि तपाईलाई पढ्दा पनि आफै ट्राई गर्ने मिल्यो कि नै भनेर स्लाइडमा फेरि चेक गर्न सकियोस्। अर्को नोट भनेर छ। यो टपिकबाट पनि अब्जेक्टिभमा एकदमै क्वेसन सोधिरहेको छ। नोट अथवा इभेन्ट भनेको एउटै हो। नोट भन्नु र इभेन्ट भने चाहिँ एउटै हो। नोट भन्ना बित्तिकै कुनै पनि एक्टिभिटीको बिगिनिङ अथवा एन्डलाई नोट भनिन्छ। कुनै पनि एक्टिभिटीको बिगिनिङ अथवा एन्ड। जस्तै हेर्नुस् त, यो फिगरमा हेर्नुस् त, जस्तै वाल कन्स्ट्रक्सन भन्ने चाहिँ काम हो। यहाँ वान भित्र सर्कल भित्र 1 छ, सर्कल भित्र 2 छ, सर्कल भित्र 3 छ नि। यो सर्कल भित्र 1 2 3 भनेका के हो त? नोड हो अथवा इभेन्ट हो। कुनै पनि एक्टिभिटीको बिगिनिङ अथवा एन्डलाई नोड भनिन्छ। एक्टिभिटी भने के भयो त? वाल कन्स्ट्रक्सन, इट्टाको वाल लगाउने काम यो भयो। 1 2 3 के भयो त? नोड भयो। बिगिनिङ र एन्डलाई के भनिन्छ? नोड भनिन्छ। लोकसेवामा यो सोधेको क्वेसन हो। द बिगिनिङ अर एन्ड अफ एक्टिभिटी इज नोन एज, अप्सन ए मा इभेन्ट, अप्सन बी मा एक्टिभिटी, अप्सन सी मा बोथ अफ एबभ, अप्सन सी डी मा डमी एक्टिभिटी। यसरी क्वेसन सोध्यो है। बिगिनिङ अर एन्ड भन्यो भने इभेन्ट हुन्छ। यो भनेको स्पेसिफिक पोइन्ट मात्रै हो। इभेन्ट अथवा नोड भनेको स्पेसिफिक पोइन्ट मात्रै हो। त्यही कारणले गर्दा यसले टाइम, म्यान पावर, म्याटेरियल्स, रिसोर्सेस केही पनि कन्ज्युम गर्दैन। यो भनेको एउटा पोइन्ट मात्रै। र सधैँभरि इभेन्टलाई जनरली सर्कलले रिप्रेजेन्ट गरिन्छ। अघिको फिगरमा हेर्नुहोस् त, 1 2 3 के भित्र छ? सर्कल भित्र छ है। सधैँभरि इभेन्टलाई सर्कलले रिप्रेजेन्ट गरिन्छ। यो पनि लोकसेवामा सोधेको क्वेसन। अब हेर्नुहोस् त, यो चीज लोकसेवामा बारम्बार सोधेको क्वेसन हो। नोटबाट तपाईलाई फिगर दिन्छ, फिगर चिन्नुस् भन्छ है। तपाईले फिगर चिन्न सक्नु पर्यो। एउटा कुनै एउटा ए मध्ये एउटा फिगर दियो, यो फिगर कुन हो भनेर सोधिदिन्छ। अनि अप्सनमा विभिन्न प्रकारको अप्सन राख्छ। बेसिकली इभेन्टहरू तीनटा प्रकारको हुन्छन्। एउटा टेल इभेन्ट, अर्को हेड इभेन्ट र अर्को ड्युल रोल इभेन्ट। टेल इभेन्ट भन्दा बित्तिकै सुरुमा जानुस् त, टेल इभेन्ट भनेर छ। टेल अथवा बस्ट भनेको एउटै हो। टेल भनेको पुच्छर सम्झिनुस्। कुकुरको पुच्छर कहाँ हुन्छ? पछाडि हुन्छ। बाँदरको पुच्छर कहाँ हुन्छ? पछाडि हुन्छ। पुच्छर सम्झिने। वानको पुच्छरबाट गएको छ, हेर्नुस् त, वानको पुच्छरबाट 3टा एरो गएको छ नि। पुच्छरबाट गयो भने टेल इभेन्ट भन्ने। फिगर हेर्ने, यदि पुच्छरबाट निस्केको छ भने त्यसलाई टेल इभेन्ट, अथवा यसलाई अर्को भाषामा बस्ट इभेन्ट पनि भनिन्छ। बस्ट भनेको पड्केर जान्छ। जस्तै कुनै चीज पड्क्यो भने छिटा छिटा भएर जान्छ नि, त्यही भएर यसलाई टेल इभेन्ट अथवा बस्ट इभेन्ट भनेको एउटै हो। अब 2 नम्बरमा हेर्नुस्, दोस्रो बिचको फिगरमा हेर्नुस् त, 2 नम्बरमा यहाँ टाउकोमा ठोक्या छ। टाउको भने अगाडि हुन्छ, माथि हुन्छ। टाउकोमा ठोक्यो भने हेड इभेन्ट भन्ने। हेड इभेन्ट भन्नु र मर्ज इभेन्ट भनेको एउटै हो। मर्ज भनेको हेर्नुस् त, 2-3टा एरो चाहिँ एउटै पोइन्टमा आएर मिट भएको छ, यस्तो प्रकारको इभेन्टलाई मर्ज इभेन्ट भनिन्छ। यदि 2 एउटा 2टा 3टा जतिवटा पनि हुन सक्यो, धेरैवटा एरोहरू एउटै पोइन्टमा आएर मर्ज हुन्छ, मिट हुन्छ भने त्यसलाई मर्ज इभेन्ट अथवा हेड इभेन्ट भनिन्छ। टेल इभेन्टलाई अर्को भाषामा आउटगोइङ इभेन्ट पनि भनिन्छ है। आउटगोइङ भनेको यहाँबाट जान्छ मात्रै, वानबाट गएको छ मात्रै। हेर्नुस् त, हेड इभेन्टलाई अर्को भाषामा इनकमिङ इभेन्ट पनि भन्न मिल्छ। इनकमिङ किन मिल्छ भने यहाँ आउँछ मात्रै, 2 मा आएको छ मात्रै, गएको छैन। त्यही भएर इनकमिङ इभेन्ट पनि भन्न मिल्छ। अब सबभन्दा राइट साइडको फिगरलाई हेर्नुस्। राइट साइडको फिगरमा के छ त हेर्नुस् त,
राइट साइडको फिगरमा 3 नम्बरमा यहाँ 3 नम्बर भित्र आएको पनि छ। 3 नम्बरमा यसरी टाउकोमा ठोकेको छ। टाउकोमा ठोकिन बित्तिकै के भन्यौ हामीले? हेड इभेन्ट। 3 नम्बरको पुच्छरबाट निस्किया पनि छ। फेरि हेर्नुहोस्, पुच्छरबाट निस्केर गएको पनि छ। यो के भयो त? टेल इभेन्ट। यो त के भयो त? हेड इभेन्ट पनि हो, टेल इभेन्ट पनि हो। यस्तो प्रकारको इभेन्टलाई ड्युल रोल इभेन्ट भनिन्छ। दुईटा रोल भयो क्या, हेड इभेन्टको पनि रोल छ, ड्युल टेल इभेन्टको पनि रोल छ। त्यही भएर यस्तो प्रकारको इभेन्टलाई ड्युल रोल इभेन्ट भनिन्छ है। अब हेर्नुहोस् त, अब मैले तपाईँलाई एउटा क्वेसन सोधेँ है त, त्यसको एन्सर तपाईँले च्याट बक्समा मेसेज गर्नुपर्छ। जस्तै 1 र 2, त्यो बिचको फिगरमा हेर्नुहोस् त, 1 भन्ने सुरुको फिगर छ, गोलो भित्र 1 छ, अर्को राइट साइडमा 2 छ, बिचमा के लेख्यो? अर्थवर्क इन एक्सकाभेसन, माटो खन्ने काम रहेछ। यो 1 भनेको एक्टिभिटी 1 अथवा इभेन्ट 1 भनेको कुन इभेन्ट हो भन्नुहोस् त? इभेन्ट 1 कुन इभेन्ट होला? इभेन्ट नम्बर 1 इज हरि, ठीक छ। सुजन, ठीक छ। कल्पना, नै इभेन्ट नम्बर 1 भन्ने टेल इभेन्ट कि अथवा हेड इभेन्ट कि ड्युल रोल इभेन्ट भन्न खोजा कल्पना? दीपक, ठीक छ। गुड। अलमोस्ट साथीहरूले आलोक, ठीक छ। कल्पना मिलेन। हेर्नुहोस् त, अलमोस्ट साथीहरूले मिलाउनु भयो। 1 हेर्नुहोस् त, 1 बाट अघि मैले तपाईँलाई एउटा चिज भनेको थिएँ नि, पुच्छरबाट निस्किन्छ भने टेल भन्ने, बाँदरको पुच्छर, कुकुरको पुच्छर, 1 बाट पुच्छरबाट मात्रै निस्किया छ। त्यही भएर के हो? टेल इभेन्ट हो है। ठीक छ। अब जस्तै फेरि म बुझाउँछु है त। 2 भन्ने इभेन्ट के होला हेर्नुहोस् त, जस्तै बिचको फिगरमा अर्थवर्क इन एक्सकाभेसनमा 2 भन्ने फिगर के हो त? अर्थवर्क इन एक्सकाभेसनको लागि मात्रै हो है यो। ल मेसेज गर्नुहोस् त। गुड। दीपक, ठीक छ। हरि, ठीक छ। सुजन, ठीक छ। प्रवीण, ठीक छ। गुड। अलमोस्ट सबैजना साथीहरूले यसको करेक्ट एन्सर भन्नु भएको छ। 2 भने के हो त? टाउकोमा ठोकियो। टाउकोमा ठोकियो भने मैले के भनेको थिएँ? हेड इभेन्ट है। त्यस्तोरी सम्झिनु पर्यो। अब तपाईँले यो फिगरमा यदि तपाईँले मैले भनेको बुझ्नु भएको छ भने यो फिगरमा तपाईँले करेक्ट एन्सर भन्न सक्नु पर्यो है त। जस्तै हेर्नुहोस् त, यो फिगरमा 1 2 3 भनेका के हुन्? इभेन्ट हुन् अथवा नोड हो। बिचमा अर्थवर्क इन एक्सकाभेसन, माटो खन्ने काम, एक्टिभिटी हो। कन्स्ट्रक्सन अफ वाल, वाल लगाउने काम, यो एक्टिभिटी हो। अब यो फिगरमा एक्टिभिटी इभेन्ट नम्बर 1 कुन इभेन्ट हो? टेल इभेन्ट हो कि हेड इभेन्ट हो कि ड्युल रोल इभेन्ट होला? सुजन, ठीक छ। दीपक, ठीक छ। प्रवीण, ठीक छ। गुड हो। हेर्नुहोस् त, 1 के हो त? 1 त पुच्छरबाट निस्केर गएको छ नि, पुच्छरबाट निस्केर गयो भने के हो? टेल इभेन्ट हो। 2 के होला हेर्नुहोस् त। ल अब यहाँ झुकिनुहुन्छ कि नै? प्रवीण, ठीक छ। सुजन, ठीक छ। दीपक, ठीक छ। गुड। ल यो भनेपछि तपाईँले मजाले क्लियरली बुझ्नुभयो है त। 2 भने किन ड्युल हो त? 2 मा आएको पनि छ, 2 बाट गएको पनि छ, त्यही भएर यसलाई ड्युल रोल इभेन्ट भनिन्छ। 2 को टाउकोमा ठोक्या पनि छ, 2 को पुच्छरबाट निस्केर गएको पनि छ, त्यही भएर यसलाई ड्युल रोल इभेन्ट भनिन्छ है। अलमोस्ट सबैजना साथीले यसको मिलाउनु भयो। अर्को हेर्नुहोस् त, अब डमी एक्टिभिटी भनेर छ। अब एक्सप्लेन अबाउट द डमी एक्टिभिटी, डिस्कस अबाउट द डमी एक्टिभिटी, यसरी सब्जेक्टिभमा 5 नम्बरमा सोध्ने क्वेसन हो है। अब यो 5 नम्बरमा नसोध्दा 3 नम्बर 4 नम्बरमा पनि सोध्न सक्छ। 1 + 4 2 + 3 यसरी पनि सोध्न सक्छ, अथवा एउटै क्वेसन सर्ट क्वेसनमा 5 नम्बरको पनि सोध्न सक्छ सब्जेक्टिभमा। अब डमी भन्ना बित्तिकै इमेजिनरी अथवा हाइपोथेटिकल एक्टिभिटी हो, कल्पनाको एक्टिभिटी हो। इमेजिनरी भन्ना बित्तिकै कल्पना भनेको साँच्चैको होइन, यो भनेको इमेजिन वाला मात्रै हो। डमी एक्टिभिटी भनेको इमेजिनरी अथवा हाइपोथेटिकल एक्टिभिटी हो, जुन नेटवर्कमा सम्बन्ध मेन्टेन गर्नको लागि मात्रै आउँछ। यो रियल एक्टिभिटी होइन। किन भन्दा जस्तै पसलमा हुन्छ नि, फेन्सी पसलमा एउटा मान्छेलाई अड्डाइएको हुन्छ, फेन्सी पसलको बाहिर उसलाई टोपी लगाइन्छ, उसलाई लुगा लगाइन्छ, जुत्ता लगाइन्छ, प्यान्ट लगाइन्छ, सबै चिज लगाइन्छ, तर मान्छे हो र त्यो होइन नि, त्यसलाई डमी भनिन्छ। हेर्नुहोस्,
मान्छे जस्तै हो तर मान्छे चाहिँ होइन, लुगा लागेको छ तर मान्छे चाहिँ होइन। यो के हो त? इमेजिनेरी हो क्या, त्यो कल्पनाको मान्छे हो। त्यही भएर त्यसलाई रियल एक्टिभिटी, रियल म्यान होइन, त्यस्तै बुझ्नु पर्यो। डमी भनेको रियल एक्टिभिटी होइन। रियल एक्टिभिटी भए पो काम गर्नको लागि पैसा लाग्छ, समय लाग्छ, मान्छे लाग्छ, विभिन्न प्रकारका निर्माण सामग्री लाग्छ। त कल्पनाको एक्टिभिटी गर्नको लागि लाग्छ र? तपाईँले दिमागमा सोच्नुभयो एउटा 5 तलाको घर बनाएको सोच्नुहोस् त। 5 तलाको घर बनाउन एउटा सोच्नु भयो भने त्यहाँ कति बोरा सिमेन्ट लाग्छ? कति पनि लाग्दैन क्या। कल्पनाको चिजमा कतिवटा एक्सकाभेटर लाग्ला, कति बोरा सिमेन्ट लाग्ला, कति बोरा गिट्टी लाग्ला? लाग्दैन। कल्पनाको एक्टिभिटीमा कहिले पनि टाइम, मनी, म्यान पावर, म्याटेरियल्स केही पनि रिसोर्सेस कन्ज्युम गर्दैन। यो डमी एक्टिभिटी भनेको सम्बन्ध मेन्टेन गर्नको लागि मात्रै आउँछ र सधैँभरि डमी एक्टिभिटीलाई डटेड एरोले रिप्रेजेन्ट गरिन्छ। लोकसेवामा यो क्वेसन 2-3 चोटि सोधिसकेको छ है। यो डमी एक्टिभिटीलाई कसरी रिप्रेजेन्ट गरिन्छ? स्ट्रेट एरो, डटेड एरो, सर्कल, ट्रायंगल, रेक्टेंगल यस्तो प्रकारको अप्सन हुन्छ। डमी एक्टिभिटीलाई सधैँभरि डटेड एरोले रिप्रेजेन्ट गरिन्छ। डमी एक्टिभिटीलाई अर्को भाषामा रिडन्डेन्ट एक्टिभिटी पनि भनिन्छ। यो पनि लोकसेवामा हामीलाई अब्जेक्टिभमा सोधेको क्वेसन हो। डमी एक्टिभिटी भन्नु र रिडन्डेन्ट एक्टिभिटी भनेको एउटै हो। अधिकांश हामी चाहिँ डमी एक्टिभिटीले सम्बोधन गर्छौं, तर डमी एक्टिभिटी भन्नु र रिडन्डेन्ट भनेको एउटै हो। डमीको दुईटा पर्पजमा नेटवर्क डायग्राममा आउँछ। एउटा ग्रामेटिकल पर्पज हुन्छ, अर्को लजिकल पर्पज हुन्छ। हेर्नुहोस्, ग्रामेटिकल पर्पज भने चाहिँ कस्तो भन्दा सधैँभरि हेर्नुहोस् त 1 को बिफोरमा 2 को बिफोरमा ए पनि छ, 2 को बिफोरमा हेर्नुहोस् त 3 को बिफोरमा बी छ, बिचमा डटेड लाइन आयो नि, हो यही हो डमी भनेको। डटेड लाइनले के भनिन्छ? डमी भनिन्छ। र डमीको सधैँभरि टाइम ड्युरेसन 0 हुन्छ। डमीको सधैँभरि टाइम ड्युरेसन 0 हुन्छ। किन भन्दा यो त इमेजिनेरी हो, कल्पनाको एक्टिभिटी हो, साँच्चीकैको होइन। त्यही भएर सधैँभरि डमी एक्टिभिटीको टाइम ड्युरेसन 0 हुन्छ। अर्को लजिकल पर्पज भनेको कुनै दुईटा पोइन्टलाई एउटै हो भनेर रिप्रेजेन्ट गर्नको लागि डमी आउँछ, त्यसलाई लजिकल पर्पज भन्छ। हामी यसको अर्को टपिक चाहिँ हेर्नुहोस् त, व्हाट आर द रुल्स अफ ड्रइङ नेटवर्क डायग्राम। नेटवर्क डायग्राम बनाउने रुल्सहरू के छन् त? यो एकदमै अब्जेक्टिभमा पनि एकदमै इम्पोर्टेन्ट र सब्जेक्टिभमा पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन चाहिँ 5 नम्बरमा सोध्छ। अब आयो भने आउँदा चाहिँ अब्जेक्टिभमा यसबाट बारम्बार 6 वटा नियम छ, 5-6 वटा नियम मध्ये 6-7 चोटि लोकसेवामा अब्जेक्टिभमा सोधिसकेको छ यसको नियमबाट। अब सब्जेक्टिभमा सोध्यो भने थ्योरी लेख्नुपर्छ। व्हाट आर द रुल्स अफ ड्रइङ नेटवर्क डायग्राम। एउटा नेटवर्क डायग्राम बनाउने रुल्सहरू के हो त भनेर सोध्यो। जस्तै 1 नम्बरमा हेर्नुहोस् त, फ्लो अफ नेटवर्क शैल बी फ्रम लेफ्ट टु द राइट। सधैँभरि लेफ्टबाट राइट साइड तर्फ जानुपर्छ। कल्पना सर यो भन्दा अगाडि स्क्रिन देखाइदिनुस् न, म स्क्रिनशट गर्छु। हुन्छ, हेर्नुहोस् त, यो थियो अघिको स्क्रिन। भयो? सायद भयो होला। थ्यांक यू कल्पना। हेर्नुहोस् त, सधैँभरि 1 नम्बर नियम भनेको फ्लो अफ द नेटवर्क भनेको लेफ्टदेखि राइट साइड तर्फ जानुपर्छ। जस्तै तलको फिगरमा हेर्नुहोस् त, हाम्रो नेटवर्क कहाँ गएको छ? 1 बाट 2 नम्बरमा जाँदा लेफ्टबाट कता गयो? राइट तर्फ गएको छ। 2 बाट 3 1 बाट 3 कहाँ गएको छ? हेर्नुहोस् त, लेफ्टबाट राइट तर्फ गएको छ। 2 नम्बरबाट 4 नम्बर कता गएको छ? हेर्नुहोस् त, लेफ्टबाट राइट तर्फ गएको छ। अब 4 बाट 5 पनि कहाँ गएको छ? लेफ्टबाट राइट तर्फ गएको छ। तर 4 बाट 3 मा मिलेको छैन। हेर्नुहोस्, यो चाहिँ इरर हो है। सधैँभरि लेफ्टबाट राइट तर्फ मात्रै जानुपर्छ। यो फिगरमा 4 बाट 3 आउनु भनेको अर्थ के हो? राइटबाट लेफ्ट तर्फ गयो। यो नेटवर्क डायग्राम चाहिँ रङ भयो। यसरी नेटवर्क डायग्राम ठीक छ कि नै भनेर पत्ता लगाउने तरिका हो एउटा। 1 नम्बर नियम थियो। 2 नम्बर नियम, सधैँभरि सुरुको सिंगल इनिशियल नोड हुनुपर्छ। सुरुको नोड पनि एउटा मात्रै हुनुपर्छ र अन्तिमको नोड पनि एउटा मात्रै हुनुपर्छ। नोड भन्नु र इभेन्ट भने एउटै हो। जस्तै यो फिगरमा 1 भनेको चाहिँ टेल इभेन्ट हो, 5 भनेको हेड इभेन्ट हो। पुच्छर भनेको थियो नि अघि, 1 भनेको पुच्छरबाट गएको छ कि नै? छ। 1 भनेको टेल इभेन्ट हो। 5 भनेको टाउकोमा ठोक्या छ कि नै? छ।
5 भने के हो हेड इभेन्ट, बाँकी 2 3 4 भनेका ड्युल रोल इभेन्ट हुन्। सधैँभरि नेटवर्क डायग्राममा एउटा मात्रै टेल इभेन्ट हुन्छ, सधैँभरि एउटा मात्रै हेड इभेन्ट हुन्छ। यही लाइनबाट लोकसेवामा दुईटै क्वेसन सोधेको छ अब्जेक्टिभमा। द म्याक्सिमम नम्बर अफ टेल इभेन्ट इन अ नेटवर्क डायग्राम इज भनेर सोध्यो। सिंगल भनेको कति हो 1 हो, सधैँभरि एउटा हुन्छ। अर्को वर्ष 2-3 वर्षपछि फेरि अन्तरालमा के सोध्यो भन्दा द म्याक्सिमम नम्बर अफ हेड इभेन्ट इन अ नेटवर्क डायग्राम इज भनेर सोध्यो। फेरि कति हुन्छ म्याक्सिमम 1, मिनिमम भने पनि 1 नै हो। फेरि नझुकिनु होला है साथीहरू, कम्तीमा एउटा 1 त हुनै पर्छ। मिनिमम भने पनि 1 नै हो, म्याक्सिमम भने पनि 1, यसरी बुझ्नु पर्यो। 3 नम्बर नियम, देयर शुड नट बी लुपिङ ब्याक। नेटवर्क डायग्राम कहिले पनि लुपिङ ब्याक हुनु हुँदैन। लुपिङ ब्याक भनेको पुरानो तर्फ जाने, ब्याकवार्ड तर्फ जाने, कहिले पनि ब्याकवार्ड तर्फ होइन, अघि बढ्ने हो। जिन्दगीमा सधैँ अघि बढ्ने हो, त्यस्तै नेटवर्क डायग्राममा पनि अघि बढ्ने हो, पछाडि आउने होइन। यदि लुपिङ ब्याक भयो भने त्यो इरर हुन्छ। यो फिगरमा हेर्नुहोस् त, इरर किन भएको हो भन्दा लुपिङ ब्याक भयो क्या, पछाडिको काममा आयो, 4 देखि 3 तर्फ आयो, त्यही भएर यो फिगर इरर भएको। अर्को 4 नम्बर नियम, देयर शुड नट बी क्रिस क्रसिङ। कहिले पनि क्रिस क्रस हुनु हुँदैन। क्रिस क्रस भनेको एउटा भर्टिकल लाइन र होरिजेन्टल लाइन मिट हुने पोइन्टलाई क्रिस क्रस भन्छौँ। बाटोको चौबाटो हुन्छ नि, 4वटा बाटो मिट भएको पोइन्ट हुन्छ नि, त्यस्तो प्रकारको क्रिस क्रस कहिले पनि हुनु भएन। यो फिगरमा हेर्नुहोस् त, म एउटा पहिलो लाइन लगाउँछु, त्यो पहिलो लाइनलाई हेर्नु होला। 3 देखि 4 मा यसरी गयो, 3 देखि 4 मा सिधा गयो, 2 देखि 5 मा पनि यसरी सिधा गयो क्या। एउटा होरिजेन्टल लाइन र अर्को भर्टिकल लाइन यसरी परपेन्डिकुलर के भयो त मिट भयो नि, यो के हो त क्रिस क्रस भयो। कहिले पनि क्रिस क्रस हुनु हुँदैन। यदि यस्तो प्रकारको क्रिस क्रस भयो भने हामीले बनाएको नेटवर्क डायग्राम रङ भयो भनेर बुझ्नु पर्यो। अर्को हेर्नुहोस् त, र अर्को भनेको कहिले पनि सधैँभरि देयर शुड बी ओन्ली 1 एरो फर एन एक्टिभिटी। एउटा एक्टिभिटीको लागि एउटा एरो हुनुपर्छ। एक्टिभिटी भनेको के हो त, एबीसीडी छ नि, बिचमा लेखेको छ नि, एबीसीडीई भनेका के हुन् त एक्टिभिटी हुन्। जस्तै 1 देखि 2 भनेको एउटा एरो छ। हेर्नुहोस् यो फिगरमा हेर्नुहोस् त, पहिलो लाइनलाई हेर्नु होला। 1 देखि 2 भनेको एउटा एरो छ, एउटा एरोको लागि एउटा एक्टिभिटी हो। 2 देखि 3 को लागि अर्को एरो छ, 2 देखि 3 को लागि अर्को एक्टिभिटी बी हो। 3 देखि 5 को लागि हेर्नुहोस् त, एउटा एरो छ, यो एरोको लागि एक्टिभिटी कुन हो, याफ हो। सधैँभरि एउटा एरोले एउटा मात्रै एक्टिभिटी रिप्रेजेन्ट गर्नुपर्छ। यदि एउटा एरोले दुईटा एक्टिभिटीलाई रिप्रेजेन्ट गर्यो भने त्यो नेटवर्क डायग्राम रङ हुन्छ है। र अर्को भनेको अनावश्यक रूपमा कहिले पनि अनावश्यक रूपमा चाहिँ डमी एक्टिभिटी हुनु हुँदैन। यदि अनावश्यक रूपमा डमी एक्टिभिटी भयो भने त्यो हाम्रो नेटवर्क डायग्राम चाहिँ रङ हुन्छ। अर्को हेर्नुहोस् त, नम्बरिङ द इभेन्ट भनेर छ। नम्बरिङ द इभेन्ट, इभेन्टलाई नम्बर गर्ने विभिन्न प्रकारका तरिका हुन्छन्। इभेन्टलाई नम्बर गर्ने जस्तै 1 नम्बरमा फुल्कर्सन्स रुल। फुल्कर्सन्स रुल भनेको वान अफ द इभेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा रुल हो। सधैँभरि यो रुलले के भन्छ भन्दा अलवेज टप टु डाउन एन्ड लेफ्ट टु राइट नम्बरिङ गर्नुपर्छ। माथिदेखि तलसम्म र लेफ्टदेखि राइट तर्फ नम्बरिङ गर्नु पर्यो। र अलवेज नम्बर द इनिसियल इभेन्ट एज 1। सधैँभरि इनिसियल इभेन्टलाई 1 ले रिप्रेजेन्ट गर्नु पर्यो। यो फिगरमा हेर्नुहोस् त, सबैभन्दा सुरुमा के छ 1 भनेर छ। 1 भनेको सबभन्दा इनिसियल इभेन्ट हो, सधैँभरि 1 ले हुनुपर्छ। एबीसीडी ले होइन, क्यापिटल लेटर एबीसीडी होइन, स्मल लेटर एबीसीडी होइन, कका की होइन, अआई होइन, रोमन अथवा रोमन लेटर आई यस्तो प्रकारको होइन। सधैँभरि न्युमेरल नम्बर 1 हुनुपर्छ। यसमा नझुकिनुहोस् है, सधैँभरि 1 हुनुपर्छ। 1 पछि जे आउँछ सक्सिडिङमा 2 आउँछ, 2 3 4 5 यसरी इन्क्रिजिङ अर्डरमा हुनुपर्छ। यसको नियमै यही हो। अब हेर्नुहोस् त, अब सबभन्दा सुरुको कति हुन्छ 1 हुन्छ। 1 पछि हेर्नुहोस् लेफ्टबाट कता जाने भने हो, हामीले लेफ्टबाट राइट तर्फ जाने हो। 1 बाट एरो कता गयो, लेफ्टबाट राइट तर्फ गयो। राइटमा के हुनु पर्यो, राइटमा टपमा पनि छ, बटममा पनि छ। माथि राख्ने कि तल राख्ने, 2 भन्दा माथि राख्नु पर्यो। किन माथि राख्नु पर्यो भन्दा लेफ्टदेखि राइट जाने र टपदेखि डाउन जाने हो।
1 पछि हेर्नुस् त 1 भन्ने इभेन्टबाट राइट तर्फ गयो, राइट तर्फ दुईटा आयो क्या, एउटा 2 भन्ने हेर्नुस् त 2 भन्ने पोइन्ट छ, अर्को 3 भन्ने तल छ। कसरी राख्ने भन्दा लेफ्ट देखि राइट जाने, टप टु डाउन जाने, टपमा 2 हुनु पर्यो,